मेरो मम्मी बाबाले पनि यही भन्नुहुन्छ रे कसम गाडी गर जे गर घुम ओर आफ्नो लिमिटमा यता हेर्दा सुरुवात भइसकेको छ अनि म हजुरहरूकै आफ्नै सिजलिङ रोहिणी पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु हजुरहरूको सामने. अनि हिजोको ब्लग हेर्नुभयो होला, ब्लग भन्दा पनि हिजो ब्लग एज वेल एज मुकबाङ थियो विथ मेरो सानी. सानीलाई कतिजनाले कति क्युट कति क्युट भन्नुहुन्छ. थ्याङ्क यू सो मच सानी. हस्पिटल यहाँ आउनुहोस् त. किन हस्पिटल जानुभएको? सुटकेस लिएर चाहिँ किन नि हस्पिटल जानुभएको हौ? एक महिनाको लागि बस्न. किन हस्पिटलमा किन एक महिना बस्नुपर्ने हो? हिजो मुकबाङ गरेको थियौँ नि, कतिजनाले क्युट सानी भन्नुभएको छ, के भनिदिनुहुन्छ? थ्याङ्क यू दादा दिदीहरू. नानाको च्यानललाई लाइक कमेन्ट सेयर गरिदिनु होला. ओके, सब्सक्राइब पनि गरिदिनु होला. ओके, मुकबाङ देखिहाल्नु भयो होला. अनि आज चाहिँ मैले अस्ति पनि भनेको थिएँ अब एक दुई दिनमा कहीँ जानु लागेको छौँ भनेर. अनि आज चाहिँ हामी जाँदैछौँ. अहिले हेर्दै गर्नु न, अहिले नै सुरुमै भन्यो भने त मजा आउँदैन होला. रिस्तार म भेट्छौँ. अहिले जानुपर्ने हुन्छ हामी के दादाकोमा एन्ड मेरो प्यारी नानाकोमा जान्छौँ, हेर्छौँ यताउता के गर्छौँ. मलाई नै थाहा छैन, अब थाहा भयो त अगाडि टक्क भनिदिइहाल्थ्यो, तर भनेको नि मजा आउँदैन क्या. अब चाहिँ ट्रिप स्टार्ट हुनु लागेको छ. सो मेरो सुटकेस आम्मा लुगा त के हो गाइस, यति देखिन्छ कि लाउने बेलामा केही पो हुँदैन त. जहिले त्यस्तो हुन्छ, हजुरलाई पनि त्यस्तो हुन्छ नि कतिलाई. हजुर सुटकेस बाहिर राखिदिनु भएको छ. ओके, अनि प्याकिङ गरेँ हो, अनि के हालेँ, कति सामान छुट्यो छुटेन थाहा छैन, छुटेन होला सायद, नछुट्ने गरेन. प्याकिङ चाहिँ गर्नु चाहिँ गरेको थिएँ कि, प्याकिङ गरेर चाहिँ अब जानु लागेको. सो लेट्स गो विथ मी. अनि कि गाइस, यो पुरै गर्मी, यो हुन्छ नि कपालले साह्रै गर्मी भयो कि. के गरिदिउँ, चिम्टीले चेप्दिउँ चेप्दिउँ है. आनन्द भयो. अनि मेरो फ्यान पनि मजा आयो साथीहरू, आनन्द हुन्छ यति. पापाले नि घाँटी छुयो भने कस्तो सक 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 हुन्छ क्या. अनि त्यही भएर चाहिँ नछुने गरेको छ. अब त क्लिपले चेप्ने पनि भइसक्यो, मेरो कपाल त लामो भइसक्यो, त काट्दिउँ क्या हो. विदाउट यो ब्याग, सानो स्मल ब्याग त अब इन्कम्प्लिट हुन्छ नि त घुम्नु जाँदाखेरि त, होइन. यहाँ मेरो सबै थोक, मेरो सारा थोक छ साथीहरू, सबै बोकेर हिँड्नै पर्ने हुन्छ. अनि मेरो सुटकेस पनि रेडी. मैले अनि अटो पनि बोलाएको छु, अटो पनि आउँदैछ. यहाँ एउटा फोटो त खिच्नुपर्छ होला हौ साथीहरू है. सानी यहाँ आउँदा एउटा फोटो खिचिदिनु मेरो. सानीले भिडियो गरिदिने मजाले ल. आएँ सुज नआए पनि हुँदो रहेछ, केही पनि छैन, होइन. मेरो सानी कतिको भिडियोग्राफर राम्रो, अनि म जुन थम्बनेलमा फोटो राख्छु त्यो पनि सानीले नै खिचिदिनु भएको हुन्छ गाइस. मेरो सुटकेस यहाँ छ. औ यसलाई त छोड्नु भएन नि साथीहरू, होइन, यहीँ राखिराख्दा हुन्छ कि एकछिन. अनि आजकल मेरो सानी इज लाइक माई बेस्ट फ्रेन्ड, हुन्छ नि, सबै कुराहरू बुझ्ने, सेयर गर्ने, घरि के भन्ने घरि के भन्ने. हिजोको मुखबाङ हेर्नु न, त्यहीँबाट थाहा पाउनुहुन्छ आजकल सानी कस्तो के भइसक्यो भनेर. अनि मेरो भिडियोग्राफर पनि मेरो फोटोग्राफर पनि म सानीलाई आउँदाखेरि केही ल्याइदिन्छु ल. हस् ओके, नल्याइदिए पनि बानी बिग्रेर कहाँ, खालि चक्लेटहरू एक्सपेक्ट गर्ने, गुलियो चिज खाने, अनि पुरा चक्लेटहरू मैले बन्द गरिदिएको कि, तर केही न केही भइहाल्छ. हस् हस् थ्याङ्क यू सानी. लु कपाल पनि बाँध्नुहोस् अब, छोडियो सुकी पनि त सक्यो. चटपटे वाली आन्टी, धेरै दिनपछि भेटौँ है. अब जिन्दगानी अब सबैको छ नि. अब हामी त भइन्जेल अब रमाइलो गर्नु पर्यो पछिसम्म है. मम्मी मेरो मम्मी बाबाले पनि यही भन्नुहुन्छ रे कसम, जे गर पहाडी गर जे गर घुम ओर आफ्नो लिमिटमा, आफ्नो राइट पाथमा हुन्छ नि, होइन, आफ्नो दायरामा बसेर चाहिँ जे गर्नु रे कि रमाइलो. अहिले नै हो बेला, भोलिको दिनमा के हो के हो म भनेर म यतिकै भन्दिनँ नि. मम्मी बाबाले पनि यस्तो भन्नुहुन्छ, झन् म त बचपन चाहिँ यस्तै हो, होइन, बच्चैदेखि यस्तै मस्तु होला जे होला होला. रमाइलो रमाइलो त रमाइलो, तर त्यसमा आफूले सीमा कटाउनु चाहिँ भएन. मैले त्यही त भन्दैछु, आफ्नो लिमिटमा बसेर रमाइलो गर्नुपर्छ, होइन, तर रमाइलो चाहिँ गर्नै पर्ने हुन्छ साथीहरू. फल्लाको छोरी यस्तो उस्तो, फल्लाको छोरी त खतरा हो भन्यो भने चाहिँ नि खतरा भन्नु. अब कुन खा कुनमा खतरा हो,
फिल गराउनु पर्यो नि साथीहरू, म गराउँदिनँ हजुरहरू प्राउड हुनुहुन्न भन्नु त, प्राउड भनेको एकदम प्राउड उयो क्या, शिर फुलाउनु टाइपको क्या, छाती फुलाउनु टाइपको क्या मम्मी, छाती त फुलेकै छ तर पनि अब छोरीले गर्दाखेरि छाती फुलाएर हिँड्ने भएको छु भन्ने टाइपको, छाती त फुलेकै हुन्छ नि दुईटा उस्तैहरू। ओके केटीहरू लागेको, बाई बाई दिदी, ल बाई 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 दिदी, राम्रोसँग चटपटी बेच्दै बस्नुहोस् ल। अब त्यो त मेरो काम हो, तैँले भन्नै पर्दैन नि, चटपटी वाली हो म, उताबाट आउँदाखेरि के के ल्याइदिँदिनु नि। बाई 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 कान्छा, ल उताबाट म केही ल्याइदिन्न नि पो, अहिले त केटा हो त अनि म ल्याइदिन्न नि फेरि, अघि मैले अर्डर गरेको छु ल्याएन। यो अर्डर भन्ने कुराहरू त नसुन्नु होला साथीहरू, अर्डर अर्डर अर्डर, लेट्स गो। सीतामोड आइपुगेँ कि, तर म के पर्खिरहेको छु भने नि, दाई हाँस हुँदैछ, पर्खिँदैछु भने सुस्मिताको लुगा, सुस्मिता कहाँ छ भने हजुरलाई थाहा छ, बेङ्गलोरमा छ होइन, हस्टेल बसेर पढ्दैछ, अनि त्यसको सामानहरू के के अब कुरियर गरिदिनु पर्ने छ क्या, अनि मालदा दादाले ल्याइदिँदै हुन्छ, म त आँखा पनि देख्दिनँ हौ, मालदा पनि कहाँ हुनुहुँदैछ हुँदैछैन, यसरी हेर्नुपर्छ गाइज, मेरो त बरे हेर्नुपर्छ, बस्छ एकैछिन पर्खिन्छ होला नि, पर्खिन्छ यी एउटा दुईवटा दुईवटा पछाडि अझ लास्टमा छ नि त ट्रन, त्यसको सामान अस्तिदेखि लगिदिन्छु भनेको है, के गर्दा के गर्दा, म नि कालु राम्रोसँग पढ है, तिम्रो सामान पठाइदिइहाल्छौँ रिस्ता र म भएर। हेलो मालदा, सामान कति छ त्यसको, यत्रो पो रहेछ नि, गरौँ पो छ त, कता यताबाट आउनु भएको, ए बन्द छ त्यही भएर ऊ बस्दै नै पर्खिरहेको छ, ल दादा बाई बाई बाई, गएको है, त्यसको सामानहरू यति लगिदिनु आमामा, मेरो त सुटकेस सामान सन्नै भयो त हौ गाइस, म पानी ट्याङ्की आइसकेँ कि, अनि अरू बेला जुन गाडीमा चाहिँ म जस्तो गाडीमा चाहिँ जान्थेँ नि सिलगढी, अहिले त्यस्तो गाडीहरू नै छैन, त्यो ट्याक्सी पनि भनेको होइन होइन, कस्तो हुन्छ भन्दाखेरि त्यो जो लोकल गाडीहरू नै हो, बस पनि होइन म्याजिक पनि होइन, अर्को गाडी हुन्छ क्या, आज त्यो गाडीहरू नै भेटिनँ, अब अटोमै जानुपर्छ होला आज गाइस, खाना त खाएर हिँडेको तर मलाई भोक लाग्दैछ, म नानाले अघि नै छिटो म लन्च बनाइदिई राख्छु भन्नुहुँदै थियो, तर गाइस आज चाहिँ अटो पनि मिलाएँ, अटो पनि पाएँ, अब यहाँबाट 3 बजे हिँडेको छ होइन, अटोले कति बजी पुऱ्याउँछ डिपेन्ड्स, आधी घन्टा आधी घन्टा, अरू बेला त आधी घन्टा 40 मिनट हेरौँ न, अब जामसाम भयो भने अलिकति त भइहाल्छ, जाउँ है त। गाइस सिटी सेन्टर पुग्नु लागि कि एस डेन्जर पानी पर्छ, उतातिर त हल्का हल्का मात्रै पर्दैछ, दामी वाओ शीतल भन्दै आउँदै थियो कि, यहाँ त यस्तो हेभी पानी परिरहेको छ, यहाँ साइड साइडबाट पानी पनि फिर्दैछ, तर ठिकै छ अलिअलि भिज्दा त केही पनि हुँदैन, एरिया हेर ल, हेभी पानी पर्दैछ पुरा पुरा पुरा, ठिकै छ हाम्रो यहाँ नेचुरल एसी भनेको, यहाँ यहाँ लाउँदै आउँदै, चलिए चलिए अम्बो बिचरा भइहाल्यो, यतिकै पनि लगिदिँदै हुनुहुन्छ यहाँ, हेर्नु यस्तो छ भल, कहाँबाट उत्रिनु, आगे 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 साथीहरू, म त सिपमा चढेको जस्तो लाग्दैछ, आज पानीबाट तैरिँदै छु म, अम्बो के डेन्जर पानी परेको हौ, आइसकेँ होइन यस्तो पानी झरीमा, यस्तो पानी झरीमा डेन्जर, तर एटलिस्ट हपकपी गर्मी हुनु भन्दा त आनन्द छ, अनि यहाँ मेरो नानालाई चाहिँ यहाँ नाना हाई गर्नुहोस् न, हेलो नानालाई अस्ति नानाको नि फेस देखाउनु न भन्ने भन्दै हुनुहुन्थ्यो कि, अस्ति मैले त बिर्सेछु त्यो क्लिप लिएको थिएँ कि, त्यो क्लिप त्यो पार्ट चाहिँ हाल्नु बिर्सेछु, नानाले चाहिँ यहाँ खाना बनाइदिइकन बस्नु भएको छ, दादा र हजुरले त खानु भएको होइन, अनि दादा चाहिँ हाम्रो केही दादा चाहिँ सुतिराख्नु भएको छ, अहिले एकछिन उठ्नु भयो अनि फेरि सुत्नु जानुभयो कि, दादाको हेबिटै हो, खाना खाइसकेपछि लन्च गरिसकेपछि एकचोटि त चाहे नाना हाम्रो संसार यताको उता किन नहोस्, दादालाई सुत्नै पर्छ, सुत्नु भएको छ, रिस्ता पनि खै कहाँ छ कुन ठाउँमा पो गएको छ अरे, त्यो पनि एकछिनमा आउँछ कि, मजाले बसेर लन्च गर्छु, आनन्द त्यो पानी परेर झन् भोक आएको मलाई,
अनि हाम्रो पेनी चाहिँ छैन है साँच्चै यो पालि कि माथि घर पुऱ्याइदिनु भएको छ एक दुई दिनको लागि अन्त त्यही भएर पेनी छैन खेनी दादाकोमा पेनी छैन कुरा त सब ठिक बाबा बिन्दास मजा कि मैले के यहाँ आएर म यहाँ आउँछु अनि मार्केट निस्किन्छु यताउता के किन्नु छ त्यो सोचेको थिएँ अब त केही पोसिबलै छैन मेरो भिडियो सोच्दैछु म मलाई त्यो कुराको चाहिँ कहिले कहिले एकदम स्ट्रेस हुन्छ कुनै कुनै दिन होइन खाना पनि खाँदैछु भिडियो छैन र एक्स्ट्रा भिडियो छैन र आनन्दसँग बसेको छुइनँ भने त्यति बेला चाहिँ म प्यानिक हुन्छु ला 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 भनेर तर पनि गरी त हाल्छु लन्च गरिसकेँ कि अनि नानाले मलाई के मगाइदिइराख्नु भएको थियो भने नि यो चाहिँ नि हजुरहरूलाई म देखाउँछु हजुरहरूलाई पनि अब यस्तो समस्या छ भने अर्डर गरेर लिनुहुँदा हुन्छ नि त मैले अस्ति पनि यहाँ नानाले आउँदाखेरि दिनुभएको थियो कि अनि मलाई कस्तो सजिलो भएको थियो मैले त्यति बेला भ्लगमा सायद भनेको पनि थिएछ हजुरहरूलाई थाहा छ भने स्टुल पास हुन चाहिँ एकदम हेल्प गर्छ क्या आनन्दसँगले जान्छ त्यो एकदम कन्नु ओर्नु साह्रो पर्दैन क्या त्यो त्यो कन्स्टिपेसनहरू हुने कसैलाई कति हुन्छ नि त नि त्यस्तो चाहिँ हुँदैन क्या यो छ मेरो पासपोर्ट टी अन्त यो पियो भने चाहिँ आनन्दसँगले के हुन्छ स्टुल पास हुन्छ थ्याङ्क यू नाना थ्याङ्क यू नाना हाम्रो कोरियन आन्टी पो त धेरै पानी पर्दैछ त अब चाहिँ नि एक दिन नसुतेर चाहिँ नि दादासँग काखिम जाँदैछु हो दादा त सधैँ पनि निस्किनुहुन्छ बेलुका पसल पसल अरे दादा पसल अरे हौ काखिम जाँदै सपक्क भएर पसल जाँदैछु दादा र म सपक्क भएर गएर त्यहाँ गएर थपक्क बस्नुपर्छ रिसा पनि त्यहीँ आउँछ कति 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 पछाडि नै मोमो खानु लाग्यो कि किन भन्दाखेरि एज अ वेदर डिमान्ड चिसो पनि छ पानी हेभी परेर कति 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 पछाडि मोमो खानु लागेको खान्छु अब मस्तसँगले ए अब त खाइदिउँ क्या हो जस्तो पनि लाग्छ तर के गर्नु मेरो भाइहरू थाहा छ नि गाइस अस्ति जयगाउँमा हामी सँगै घुम्यौँ मोड्यौँ बस्यौँ नि आयो त अलिकति बिजी रहेछ त्यसको सपिङ हुँदैछ अरे कि देव दर्जनहरू चाहिँ आउँछ अहिले आउँछ होला पर्खिरहेको छु ल सबैजना रिस्ता दर्जन देव सबैलाई पर्खिरहेको छु नाना र म है नाना हो त है कोरियन आन्टी कोरियन नाना आज क्लासले आँखा दुख्छ गाइस देवहरू चाहिँ आइसक्यो अरे कि लेफ्ट राइट काही पनि देख्दिनँ त आइपुग्नु आज भनेको त यहाँ पर्खिराख्नु पऱ्यो गाइस रिस त अहिलेसम्म पनि आइपुगेको छैन म पर्खिँदा पर्खिँदा मलाई रिस उठिसके आइपुग्यो देव सन्चै छु खै दर्जन खै दर्जन हेलो यिनीहरू तिमीहरूले दानी पर्खिआएर त मलाई दानी के गरेको आइहाल्यौँ भनेर तर यो आउने बेला यही हो आउने बेला यही हो मेरो नयाँ ब्याग गड यस्तो ब्यागहरू बोक्ने चाहिँ प्लिज ल यो ब्याग चाहिँ प्लिज ल यस्तो ब्याग चाहिँ नबोकौँ होला नबोकै साँच्ची हो त्यो नयाँ ब्याग पनि दुब्लाइछ त हौ बहिनी त एकछिन नाखाएर तिमीलाई के गरौँ भनेको गर्ने यतिकै अन क्यामेरै गर्छ त्यसले त अफ क्यामेरा मलाई सिट देउँछ गाइस अनि कता गएको नानासँग बाँच्दैछ मैले गरिसकेर त ऊ म कसम नेटवर्कै थिएन आम्मा मेरो शान्ति आमाको कसम रिस्ता चाहिँ बोयफ्रेन्डसँग गएको रहेछ क्या अनि नानाले चाहिँ कति कल गर्नुभएको अरे मेसेज गर्नुभएको अरे त्यस्तो अरे अरे क्या अनि ऊ चाहिँ बोयफ्रेन्डसँग गएको थियो अरे त्यसरी पिसा भयो भने मलाई विशाखापट्टनममा गाडीमा पिसा भएको कुन चाहिँ नम्बरको बोयफ्रेन्ड 14 नम्बरकोसँग गएको थियो अरे आज ब्लग हेर्नु यसको कहाँ गएको रहेछ यो डेटमा भनेर चाहिँ त्यसको लागि चाहिँ यसको ब्लग हेर्नुपर्ने हुन्छ होइन ब्लग गरिस् नि होइन डेट गएको एकदम गरिस् अब हामी के गाइस हामी घर आयौँ होइन अनि एकछिन फ्रेस हुने नुहाई धुवाई गर्ने अनि बाहिर त निस्किनुपर्ने हुन्छ रमाइलो त गर्नुपर्ने हुन्छ के भन्छ ब्याग बोक्दा के भनेको तिम्रो त्यो ट्याब हाल्ने ब्याग चाहिँ पुत्रक्क परेको त्यो त नि कामको ब्याग हो नि त मलाई तेरो ब्याग बन्नै परेको छैन क्या बहिनी उता यहाँ आइज यस्तो ब्याग बोकेर हिँड्ने फेरि
हजुरलाई त्यसो भनेको थिएँ मलाई यसलाई चाहिँ मैले पर्सनली भनेको है मेरो बहिनी हो म त जे पनि भन्नु पाउँछु नि त अरूको फाउन्डेसन लाउनुभन्दा अगाडि चाहिँ सोध्नुपर्छ क्या हेर्नुपर्छ क्या कुन सेड हो के हो भनेर यहाँ हेर्नु न डिफ्रेन्स यता हेर त त्यस्तो साह्रो नि देख्छ नि त्यो घाँटीमा ऊ कि त सडकको फेस वास गरेर आइज कि त मजाले ब्लेन्ड गर पुरा एकछिनसम्म सेट हुन्छ अन्त मेरो सेडै अर्कै छ उसको सेडै अर्कै छ अनि लाउँछु त अन्त खै सेतै देखिरहेछ अरूको चाहिँ घुसरी आफ्नो चाहिँ सुनसरी गर्छु नि त म फेरि आफै भन्नु पनि आउँछ है उसलाई फेरि के हो कस्तो भनेर पर्फ्युमहरूको चाहिँ सिजलिङ नैनीको पर्फ्युमहरू ए त्यस्तो पो गर्दैछ यसले सुहाइदिने बहिनी चाहिँ हुनु पऱ्यो है अगाडि पसेकै छैन बहिनी ऊ मजाले गर्न है गाइज हामी चाहिँ बाहिर जानेको लागि रेडी अनि आज चाहिँ म यस्ता दादा दादासँग जानु लाग्यो कि आज चाहिँ अरू बेला त हामी मात्रै जान्थ्यौँ नि त होइन अनि एकछिन रमाइलो गर्ने अनि फर्किने ले त मेरो ब्रेसलेट लगाऊँ कि नलगाउँ हौ लाउँदिनँ घडी छ त हातमा एकचोटि त सोध्नै पर्छ नि त बाहिर जानुपर्छ कसरी भनेर बाहिर जानुभन्दा अगाडि सोध्नै पर्छ कस्तो देख्यो के देख्यो भनेर आज नि तर मेरो हिल्स चाहिँ नि होइन पुरा अग्लो छ Thank you.
मजा आयो गाइस माथि के हो का माछौ भई यति फ्रेश छ नि भरे न खाएपछि फ्रेश हो एनीवेज वी हैव सो मच फन आई वाजन्ट एक्सपेक्टिङ हुन्छ नि अब यस्तो राम्रो हुन्छ भने वाज लाइक सो गुड ओभर मजा आयो गाइस ओभर मजा आयो अब ड्रेसेस चेन्ज गरेर फ्रेश भएर अनि आजको भिडियो पनि हेरिहाल्नु ओ मैले भनेको छुइनँ हामी कहाँ जान्छ भनेर रिस हामी कहाँ जान्छौँ भन्दाखेरि हामी कहाँ जान्छौँ भनेर मैले आजको भ्लगमा भनेको छैन कि भोलि भन्ने यस गाइस यो कुरा चाहिँ हामी भोलि भन्छौँ भोलि सो गाइस स्टे ट्युन फर द भ्लग नेक्स्ट भ्लग अनि अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद नजाऊ है मस्त मोला जे होला होला